अनिलसँग सोध्छु, अनिलले दे भने नि म दिन्छु भनेर भन्दै थिएँ होइन, ल मैले सोधेछु अहिले एकछिनमा चाहिँ तिम्रो पनि एउटा चाहिँ जाप्नु पर्यो। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई फेरि अर्को ब्लगमा। म हुँ आयुष स्टेसन। म चाहिँ सिटी जिमबाट यति बेला बाहिर निक्लेँ, पेट बढेछ, पेट घटाउनको लागि सिटी जिम आउने हो होला। पेट चाहिँ घट्दै घट्दैन यार, मुख बार्नु पर्दो रहेछ, मुख बार्नु अलिक सकिरहेको छैन। एक महिनामा घट्छ कि जस्तो लागिरहेको छ, घट्छ कि भन्ने बेलामा ल्वात्त छोडियो। गाह्रो छ हौ, मलाई गाह्रो छ। र जिमबाट निस्केँ, निस्केर अब म स्टेसन जान्छु। स्टेसनमा हाम्रो आज भेटघाट हुन्छ अनिल सुनार विशाल एएमसँग भेटघाट हुन्छ स्टेसनमा। त्यसपछि हामी मार्फत थकालीबा स्टेसन पनि जान सक्छौँ। हेरौँ के हुन्छ, कहाँ जान्छौँ, के गर्छौँ, अब के हुन्छ हुन्छ हेरौँ अब। ल हाम्रो जम्का भेट भइसक्यो टोलीको। अब चिताउनको हामी टुर कस्तो भयो त्यो गफ सुन्छौँ एकछिन पछि होइन। मजा आयो बसेर ध्यानमा सुन्ने हो दादा। पेट घटेछ, पेट सेट बडी सेट सब घटेछ। तिम्रो फ्यान जापानबाट छ होइन, जापानबाट मलाई नम्बर मागेको मागेको छ। मैले नम्बर दिन मिल्दैन भन्दैछु होइन, सिधै दिन कि मिल्दैन होइन, तिम्रो अगाडि भन्ने होइन। अनिलसँग सोध्छु, अनिलले दे भने नि म दिन्छु भनेर भन्दै थिएँ होइन, ल मैले सोधेछु अहिले एकछिनमा चाहिँ तिम्रो पनि एउटा चाहिँ जापान पऱ्यो आजसम्म यसरी चाहिँ कसैले पनि सोधेको थिएन, दाइले मात्र सुन्नु भयो, त्यही भएर अनिलको लागि पनि दिनु, मेरो पनि दिनु, ल है त है दुवैजनाको लागि ल मैले दिने भयो है त। दिनुहोस् छैन गए होइन होइन, त्यही भएर भन्छु भ्लग बनायो भ्लग बनायो भने दाइ टेन्सन किन चल्दैन कि के भयो त। टक्कलाएर हामी यति बेला स्टेसनको रुफटपमा छौँ। रुफटपमा बसेर अब केटाहरूको गफ सुनिन्छ चितवन कस्तो भयो भनेर होइन। पहिला ब्रान्डबाटै सुरु गरौँ, ब्रान्ड ठुलो ब्रान्डबाट, ठुलो ब्रान्ड ठुलो ब्रान्ड भनेको नबुझ्नु होला, यसो म यसरी घुमेपछि बुझ्नुहुन्छ, म घुमाइदिन्छु ल तपाईँ पनि उभिनु होला भन्न चाहन्छु। म चाहिँ चितवनको चितवनको एकदमै रमाइलो भयो, बस्नु यता भुँडी देखिन्छ कि भुँडी एकदमै पर्सनली मैले भन्दा पनि मेरो मम्मी ड्याडीलाई चाहिँ मैले त्यो एक्सपिरियन्स गराउन पाएँ जुन चाहिँ पहिलेबाट गर्न रहर थियो मम्मी ड्याडीको। ड्याडी ड्याडी खुलेको तपाईँले देख्नुभयो होला, त्यो नाच देख्नुभयो तपाईँले त्यो वाला थारू डान्स अस्ति मैले के सुनेको भने नै खुल्नुभयो त्यो। मलाई चाहिँ म त घुमिरहेको हुन्छु नि त, मैले त त्यस्तो त्यस्तो कुराहरू मैले पहिले गरेको थिएँ जुन चाहिँ मेरो ड्याडी मम्मीले गर्नु भएको थिएन नि त, त्यो कुराहरू चाहिँ गराउन पाएँ घराइ चिताउनु लगेर चाहिँ होइन। बाबा खुसी हुँदाखेरि होइन अनिललाई कस्तो लाग्यो ल? त्यो एकदमै आफूलाई ओहो मैले केही भयो नि अलिकति खुसीपना पनि ल्याएँ, त्यो एक्सपिरियन्स गराइ, त्यो भाइब चाहिँ आएको थियो मलाई छुट्टै त्यो भन्नाले कि एकदमै त्यति बेला हुन्छ नि एउटा के अब मैले यसलाई पनि भन्थेँ विशाललाई है, मलाई छुट्टै त्यो अस्ति अझ एक्सप्लेन गर्न नसक्ने आनन्द कि दाइ, त्यो आनन्द म बोल्ने मौका पाउँछु अनिल सर। अस्ति यसको अनिलको मम्मीले चाहिँ ट्याक्क मलाई चाहिँ के भन्नु थियो भने बिहा गरेको कति वर्ष भयो दाइ पाएदेखि त्यसरी घर छोडेर गएको मामा घर मात्र थियो अरे, पहिलोचोटि रहेछ त्यसरी गएको पर चितवन पनि। हुन त त्यहाँबाट दाइ एक घन्टै भनौँ ल, एक घन्टाबाट तर त्यही भए पनि नगएको नगएको एक घुम्न त्यसरी गएको पहिलोचोटि, त्यही भएर ड्याडी पनि कतै निस्किनु भएको भाउजू पनि कतै फर्स्ट टाइम मैले चाहिँ फ्यामिली टुर गराएको अनि लिफ्ट चढाएको थिएँ कि मैले लिफ्ट फर्स्ट टाइम मम्मी ड्याडी चढ्नुहुन्थ्यो विदेशमा, त्यही पनि काब्रोमा हो घुम्ने तर्काल त होइन, ड्याडी र ए आमालाई र भाउजूलाई लिफ्ट चढाएको फर्स्टचोटि। हामीले चाहिँ डरौँ भएन दाइ, हामीले चाहिँ कस्तो एक्सपिरियन्स गरायो भने दाइ, लोकल खानादेखि लिएर एकदम महँगो खानासम्म क्या। इन्ट्रेस्टिङ कुरा हामी लास्ट टाइम चाहिँ फर्किने बेलामा चाहिँ अलिकति भन्नाले त्यो ब्रेकफास्ट बुफेट सिस्टमको थियो कि, अनि बिचरा अब ड्याडीले थाहा थिएन नि त, त्यो के भन्छ हाल्दाखेरिमा चाहिँ अड्कालले हाल्नु भएर कि पैसा तिर्नु पर्छ बिचरा, ऊ त्यो अन्डा अन्डा सन्डा जति खाने हुन्छ तर बिचरा पैसा तिर्नु पर्छ एउटा मात्रै खानु भएर भन्छ
बाबालाई चाहिँ छोराको पैसा बचाइदिउँ भन्ने माया पनि त्यो अलिकति अब मनबाट पनि तर त्यहाँ चाहिँ अब के हुन्छ भने जति खायो नि त फ्री हो नि त त्यहाँ त पैसा तिरिसकेपछि तर ड्याडीलाई चाहिँ फेरि एक्स्ट्रा पे गर्नुपर्छ कि भन्ने डरले कि भन्छ अब चाहिँ अनिलको मनमा होइन मनैदेखि के फेरि अब केही टाइमपछि बाबा आमालाई घुमाउने इच्छा छ कहाँ छ भन्दाखेरि यहीँ छ त यहीँ छ पोखरा पोखरा भनेको त एकदम होइन यस्तो यार डोनाले खाने करोड करोडको माल आयो यार ठिक छ अनि मेरो यो के अरे टुरमा एकदमै बगाले सपोर्ट गरेको यो विशालले एकदमै टुर गराएको विशालले भन्दैन के भन्न अहिले लास्टै हेल्प गरिदिए किनकि मलाई त्यस्तो आइडियाहरू छैन चाहिँ लर्ड्स आइडियाहरू छ नि त अनि यसले चाहिँ लास्टै हेल्प गर्यो त्यसको लागि थ्याङ्क यू विशाल दुई चार शब्द बोल्यो तपाईँ विशाल चाहिँ कस्तो भयो त नि अनिलको फ्यामिलीसँग यार ल यार मेरो चाहिँ के भन्दा अनिलको पनि फ्यामिली तिम्रै फ्यामिली हो होइन अनि तिम्रो फ्यामिली अनिलको हो मेरो चाहिँ कस्तो भन्दा टाइपको बडी छ नि त मैले खोजे जस्तो घुम्न चाहिँ पहिलोचोटि पाएँ मैले पनि पर्सनल्ली यिनीहरूसँग हिँड्दा के हुने भने दाङ होइन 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 साँच्चै भन्दा यिनीहरूसँग हिँड्दा चाहिँ के हुन्थ्यो भने म पनि त्यही त हो नि अलिकति आवरा टाइपको यसरी सध्य चाहिँ कहिले थियो त होइन होइन अलि आवरा टाइपको अलिक घुम्ने त्यस्तो त्यस्तो नै होइन अलिकति बेलुका बेलुका जस अब यस्तो बेला निस्केर घुम्ने हुन्थ्यो नि त मम्मी बाबासँग के भने यो टाइममा चाहिँ हामी होटेलमा सुत्न लाउँथ्यो क्या तयारी हुन्थ्यो क्या घुम्ने भनेको बिहान टक्क टाइममा उठेर भने एकदम म्यानेज भयो पहिलो कुरो त्यसमा हाम्रो नै हात छ अब अर्को अलिकति राम्रो माया पाइयो अब चितवनमा पनि जस एकोमोडेसनदेखि लिएर खानाहरू जता पनि पाइयो अनि मैले अघि सुरुमै भने सस्तोदेखि महँगोसम्मको लाइफ कस्तो हुँदैछ नि हामीले दुई तिन दिन चार पाँच दिन कति घुम्यो त्यो दिनमा देखायो कस्तो भने सुरुमा जाने बित्तिकै हामीले लास्ट टाइम स्टेसन उता दाङ सरप्राइज गरेर आज फर्किँदा खाएको थियौँ नि दासडुङ्गा त्यतै वरिपरि खोइदियौँ अनि त्यो सबै त्यो अब त्यो चाहिँ नर्मल भयो नि त अनि फर्किँदाखेरिमा चाहिँ सबभन्दा एक्सपेन्सिभ फर्किँदा त्यो एक्सपिरियन्स चाहिँ गरायौँ कि किनभने यो चाहिँ एउटा छोराले एउटा इच्छा हुन्छ होइन एउटा प्यारेन्ट्सलाई चाहिँ गर्नै पर्छ कि अब पर्छ दादा मलाई चाहिँ त्यो लाग्छ साँच्चै हो एकदम दादा होइन अनि विशाल भन् सुनौ न यहाँ तिमी त यहाँ अनि होइन होइन त्यही हो अनि प्लान चाहिँ पहिल्यै देखिदियो अनि एरेक्सको इक्जामले मिलिरहेको थिएन क्या अब कहिले स्कुल कहिले के हुने धेरै बिदा मिलेको थिएन योपालि पड्काइदिउँ न त आइसक सरप्राइज पड्काएको छ नि पड्काइदिउँ भनेर फ्लोमा गएको जस अब अङ्कल चाहिँ एकदम रमाइलो गर्न मन लाग्यो तर अलिकति बाँधिएर बसे जस्तो भएको थियो त्यहाँ खुल्नु भयो मजाले एकदमै खुल्नु अनि अर्को एलेक्सलाई एलेक्स त कतिसम्म भइसक्यो अनि भतिज मसँग एक्लै पोखरा आउँछु भन्ने भइसकेको हो यसपालि आउँछु भन्थ्यो नि त दादा हिजो म आएको भए मैसँग आउने कि त एक वर्ष म घरको कोही चाहिँ भनेको है उसलाई कति रहर लाग्छ घुम्न हामी अनिल पोखरा थियो नि अनिल पोखरा आएको बेला त अनिल काका आउनुहुन्छ नि चितवनजान कुरा बसेर छ कि जोस् बिचरा धेरै रमाइलो भयो अब ल्याउँदाखेरि चाहिँ एलेक्सलाई होइन सपरिवार फेरि पोखरा आउनुपर्छ अनिल होइन चितवन भन्दा पनि बवाल रमाइलो गर्नुपर्छ होइन जो चितवनमा चाहिँ मजा लाग्यो तिमीले अब जस्तै परिवारको कुरा गऱ्यौ नि त बाबा मजाले खुल्नु भयो फारु डान्समा त्यो टाइप त्यो हुँदाखेरि छुट्टै किसिमको मन हुन्छ कि एकदमै अलिकति पोजिटिभ पोजिटिभ भाइब दाइ त्यो कुराहरू चाहिँ भयो दाइ अब फेरि आउनेछौँ आउनु पऱ्यो नि त्यो चाहिँ ड्याडीको इच्छा थियो दाइ फेरि एउटा कुरा ट्विस्ट ड्याडीको इच्छा चितवन जाने आमाको इच्छा पोखरा जाने ल दुईजना दुवैको इच्छा पुरा दुवैको इच्छा पुरा गर्नेवाला छ त सुन सुन भेरी सुन के हो केटो जता पनि दाउ लाग्ने त यतै हो फेरि होइन म त जता लगे पनि खुसी सक्दो अब मिलेर लाने अगाडि बढ्ने हो अङ्कलले पनि त्यही भन्नुहुन्छ क्या अब तिमीहरू जहाँ गए पनि जसरी गए पनि दाजु जसरी हिँड्नुपर्छ मिलेर हिँड्नुपर्छ एकजनाको हात छुटे पनि केही न केहीमा कमी कमजोरी आउँछ क्या कुनै ठाउँमा अलिकति तिम्रो ट्यालेन्ट होला कुनै ठाउँमा उसको होला कुनै ठाउँमा उसको होला जस्तै मानव न अहिले सँगै छौँ भोलि बाबु दाई भने हामीलाई काहीँ न काहीँ प्रब्लम हुन्छ क्या अलिकति बाबु दाईसँग आफ्नो छुट्टै स्किल बाबु भएन भने त्यो गाह्रो हुन्छ गाडी कसले चलाइदिएला भन्ने टेन्सन छैन कुशल भएन भने अलिकति बोरिङ हुन सक्छ नि त कुशल भयो भने मजा कसले गर्दै टाउको दुख्छ पेट दुख्यो भनेर ह्या हु गर्दै गर्छ अनिल भएन भने अगाडि सिटा तपाईँको ठाउँमा को भनिदिन्छ त्यस्तै रोल हुन्छ कसले भनिदिन्छ त्यही भएर सबैको रोल हुन्छ विनोद भएन भने विशाललाई कसले गाली गर्छ हामी भएन भने यिनीहरूको झगडा कसले छुट्याउँछ कुरा कुरामा त्यही हो त्यही लगायत अब दाईको पनि सरप्राइज हुँदैछ मम्मी बाबाले चाहिँ हामीले पोखरा ल्याउने बेला अनिलको मम्मी फ्यामिलीलाई सरप्राइज पर्ने कहाँ त्यो त यार होइन अब हो नि होइन दाईबाटै सिक्ने हो होइन अब त्यो दाईसँग प्लानिङ हुँदैछ त्यसको बारेमा नि सही हो सही हो सही अलिकति युनिक वेमा कहिले नगर्नु पर्छ ल पहिला खाम होइन एकदम हाम्रो स्टेसनको बेस्ट बेस्ट वान अफ द बेस्ट
I'll do sausage, momo. Jamma, anu, ani baat garau. La dada. Ani ko. Ani, ani, aniyo. Bhanje. Totally bhanje. Ani udhar aavlan bhanje. Non lagne yar. Oh bhanje. Ajur dai. Bhanje. Mama darshan. Ha. कुशल चाहिँ यो ग्याङमा हैन कुशल चाहिँ बवाल हो के मान्छे तिमी भएन नि यो ग्याङै खल्नु हुन्छ यार त्यही भएर हेर्नु नि दाइ पोखरा आइराख छ नि नहरु आ भन्छ चितौं चितौं चाहिँ बवाल भयो अनिल हैन एकदम दादा ल अर्को पाली पोखरामा बवाल रमाइलो गर्नु पर्छ हैन लास्ट राइट अब आजलाई अब इच्छा तिन्छ मलाई एकछिनपछि हामी हैन तिमीहरु के काउडाडा चढ्नी रे राति चढ्दिन काउडाडा उक्लिने हामी फेरि अब प्लान त गरे डाडा तिर्ताम भन्छ केटाहरु अब कहाँ हो कुशल डाँडातिर हो जाम न दाइ डाँडा मेरो त खुट्टा अस्ति डाँडा गएर मड्केको ए त्यो देखेको थियो त्यहाँ बाघ दियो नि के गर्नु ल जे होस् अब भोलि भेटिन्छ नि त अनिल भोलि भेटिन्छ भोलि भेटिन्छ बिजनेस डिल बिजनेस गर्ने सोचले नि त अब अलिकति प्लानिङहरू हुँदैछ खतरा बिजनेस गर्नुपर्छ होइन पड्काउनु पर्छ बिजनेस प्लान मेकर प्लान मेकर यता हो सोल्टी ए म त्यही बिजनेसकै सिलसिलामा कुरा गर्दैछु त आहा के त्यो हल्का लगेजकै ब्यागेजहरूको लागि यसो प्लानिङ हुँदैछ ल अब कुशल विशाल अनिल भएर चाहिँ छिट्टै विनोद बिजनेस विनोद चारजना भएर चाहिँ विनोद फेरि रिसाउलाई यो आइस त यार मायासलाई मेरो नाम छुट्याएको भनेर होइन चारजनाको छिट्टै बिजनेस आउँदैछ त्यो पनि हामी खुलासा गरौँला अहिलेलाई सल्लाह हो होइन ल अब एकछिनपछि होइन बिस्तारै च्यातिन्छ म तल गरेर छुट्टिन्छ म अहिले एकछिन कस्तो भयो त एकछिनमा रोके दाइ कस्तो भयो ल तिम्रो पर्सनली चितवन चाहिँ कस्तो भयो रमाइलो भयो किनभने पर्सनली चितवन चाहिँ कस्तो भयो त्यो भन्दा समथिङ रमाइलो मजा सबैले भन्छ कि समथिङ अरू केही सिकिस् कि एकछिन म पर्सनली भनेको होइन केही सिकिस् एक्स्ट्रा केही सिकिस् कि सिकेन होइन खास उसले एबिसिडी सिक्न गएको त्यो टिचरै भेटेन आजसम्म यो म्युजियम गएको थिएन म्युजियम पनि गयो घोडा पनि चढाएको थिएन घोडा पनि चढ्यो बाममा लपेपछि नगरेको कुरा पनि गरिने रहेछ क्या अनि घोडा चढ्यो म्युजियम गयो अनि त्यसपछि अर्को त्यो त्यस्तो रमाइलो गरेर यो पनि नाचेको थिएन त्यो के अरे थारू थारू के यतिकै जस्तो आफै आफै केटाहरू उफ्रिन्थ्यो त्यो पनि गऱ्यो लगायत दिदीहरूको घरमा गएर त्यति मजाले टाइमसम्म बसिन्थेन त्यसरी पनि बसियो प्लस बार्बिक्यू गरे दाइ राति पोलेर म्युजिक बजाएर एकदम म्यानेज भयो बार्बिक्यू नि गरियो है त्यही हो दाइ अब यो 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 फ्यामिली मिटअप पोखरामा चाहिँ दाइ पनि हुनुहुन्छ भन्ने आशा राख्दै आजकोलाई बिदा लिन चाहन्छु म एम विशाल हजुर अनिललाई क्वेसन सोधे जस्तो लाग्थ्यो ल अब हामी चाहिँ तल गएर छुट्टिन्छौँ भनेर विशालले सब यहाँ सिद्धाइदियो होइन अब यहीँबाट छुट्टियौँ अर्को ब्लगमा भेट्छौँ यसो केही लेख्नु छ भने लेखिदिनु होला बाई बाई